Jaimashi सबैजनालाई आजको यस भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ सबैजनाले माया गरिदिनु भयो र साथ दिनुभयो आजको यस ठाउँसम्म मलाई पुर्याइदिनु भयो र यस ठाउँसम्म हामी सबैजना आएको छौं र परमेश्वरले तपाईलाई पनि धेरै धेरै आशीष दिनुभएको छ म यस बिहानीको समयमा चाहिँ तपाईलाई सबैजनाले सोध्नु भएको थियो मलाई युट्युबमा भजनमा भएको सी ताल चाहिँ कसरी बजाउने भनेर चाहिँ प्रयाले मलाई सोध्नु भएको थियो र गिटारको लेसनहरु पनि चाहिँ मलाई सिकाइदिनु भन्नुभएको थियो प्राय मलाई पनि आउँदैन राम्रोसँग गिटार जुन मैले पनि ट्रेनिङ कुनै पनि त्यस्तो ट्रेनिङ लिएको छैन सो मैले जति आउँछु म त्यति चाहिँ तपाईलाई सिकाउने बाचा गर्दछु र आउँदो दिनमा चाहिँ म तपाईलाई एउटा कोर्स बनाएर जस्तै म सिकाउने छु जुन जति पनि कुराहरु मैले सिकेको छु म तपाईलाई सिकाउने छु र त्योद्वारा चाहिँ तपाईहरु चाहिँ परमेश्वरले महिमा दिन सक्नुहुनेछ र अनि त्यसबाट चाहिँ तपाईले सिक्न सक्नुहुनेछ विशेष गरी अनि जो जतिले मेरो YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छ Facebook पेजमा गएर लाइक गर्नुभएको छ तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद परमेश्वरले तपाईलाई पनि धेरै आशीष दिनुभएको होस् जसले गर्दा चाहिँ मलाई भिडियोहरु बनाउनको निम्ति चाहिँ उत्साह मिल्छ र नयाँ नयाँ भिडियोहरु बनाउनमा चाहिँ मलाई मद्दत गर्छ र जो जो तपाईको साथीहरु हुनुहुन्छ सब्स्क्राइब गर्नुभएको छैन अनि लाइक गर्नुभएको छैन भने कृपया गएर सब्स्क्राइब गरिदिनुहोस् र मेरो जति पनि लेटेस्ट भिडियोहरु आउँछ त्यो कुराहरु चाहिँ तपाईले हेर्न सक्नुहुनेछ अनि यति नै हो आउनुस हामी अब हामी आजको भिडियोको मेन थीमलाई सुरुवात गर्ने छौं म तपाईलाई कसरी चाहिँ सी ताल बजाउने भन्ने बारेमा चाहिँ विशेष गरी बताउने छु मैले कतिलाई भनेको पनि थियो सी ताल भनेको चाहिँ 4/4 भनेर प्राय सी ताल भन्नु नै मैले पनि अहिलेसम्म 4/4 नै भनेर सिकेर आएको थियो प्राय सबैले पनि 4/4 नै भनिन्छ सी लाई चाहिँ जसलाई चाहिँ सी भनेको 4/4 हो जसमा चाहिँ 4/4 मा पनि कमन बिटिङहरु हुन्छ तपाई आफैले चाहिँ 4 काउन्टमा जति पनि बिटहरु बनाउन सक्नुहुन्छ सो सबैजनाले बजाउने तरिकाहरु फरक हुन सक्छ मैले एक दुई जना दाइहरुलाई पनि सोधेको थियो अनि सी ताल भनेको दाइ कस्तो हो भनेर भन्दै थियो उहाँले भन्नुभएको थियो 4/4 नै हो भनेर भन्नुभएको थियो 16 बिट भन्नुभएको थियो कमन बिटिङ अथवा 16 बिट भनौं हैन जसले चाहिँ कमन बिट भन्दा पनि 16 बिट भनौं हैन बेस चाहिँ 16 बिट भन्दा हुन्छ होला म तपाईलाई सिकाउने छु सी ताल भनेर जुन जस्तै भजनहरुमा राखेको छ हेरेन हेरेर सिसीको पनि रहेको छ स्केल डी रहेको छ ताल सी रहेको छ हैन तपाईले सी बाट कर्ड त तपाईले जानुभयो डी बाट बजाउनु भयो तर स्केल भने स्केल डी मा छ तर ताल सी मा छ सी ताल चाहिँ कसरी बजाउने भन्ने कुरा भयो हैन त्यसको लागि चाहिँ तपाईले जुन 4/4 बजाउनु हुन्छ नि हैन 4 काउन्टको 1 2 3 4 त्यो काउन्टको चाहिँ तपाईले स्लोली बजाएर स्लो टाइपमा चाहिँ तपाईले गाउन सक्नु पर्यो बिस्तारै म तपाईलाई सिकाउने छु ओके म बजाउने छु सोलो टाइपमा हेरन हेर सृष्टिमा जुन ताल चाहिँ सी रहेको छ कसरी चाहिँ सी ताल बजाउँछ भनेर म तपाईलाई सिकाउने छु विशेष गरी तपाईलाई म बीट चाहिँ कसरी बजाउनेमा सिकाइरहेको छु कर्ड्समा तपाई ध्यान नदिनु भए पनि हुन्छ सो जस्ट म यो चाहिँ बजाउने प्रयास गर्ने छु एकचोटी पहिला तल ताने अनि त्यसपछि यो बजाउने फर्स्टमा यो थम्ब इन्डेक्स 18 लाग्छ भने दुईटै हातले कसरी हुन्छ हैन फुल काउन्टमा तपाई बजाउन सक्नुहुन्छ स्ट्रमिङ तपाईले विशेष गरी हेर्नुहोस् प्र्याक्टिस गरेको गरे गर्नुस् जुन चाहिँ बिस्तारी 1 2 hele hanne chai 4 1 2 3 4 hai 1 2 3 4 hele 1 2 1 1 2 3 4 hele chin तीन पटक जति बजाउनु पर्छ यो थम्बले चाहिँ एकचोटी तल बजाए यसले पनि तल बजाए त्यसपछि तीन चोटी जति यसले बजाएर तल माथि गरेपछि यसले बजाउने सट्ट लाएर तल तान्ने नि त्यसपछि फो काउन्टमा तर त्यो चाहिँ 1 2 3 4 मैले सिक्दाखेरि चाहिँ T I भनेर सिकेको थिए जुन चाहिँ T I भनेको T भनेको थम्ब भयो I भनेको इन्डेक्स हैन जुन चाहिँ काउन्ट गर्दाखेरि मैले यसरी बजाएको थियो T I T T T I T I T T T I 3 चोटी चाहिँ थम्ब T I T T T I बुझ्नुभयो T I T T T I 4 काउन्टमा जुन स्लो टाइपमा बजाउने हेरना हेरेर सिक्यो हामी तपाईहरुलाई कसरी गाउँमा हामीले गाउने स्टाइलमा म तपाईलाई सिकाउने छु हेरना हेरेर सिक्यो यसरी बजाए हैन तपाईले स्लोमा यो नै हो 2 3 4 अघि मैले अलि फास्टमा बजाएको थियो यो अलि स्लो भयो हैन हेरना हेरेर सिस्टममा 1 शीतल कसरी बजाउने भन्नेमा चाहिँ विशेष गरी चाहिँ म सिकाउने छु शीतललाई चाहिँ 4/4 पनि भनिन्छ मैले अघि पनि भनिसकेको छु हैन 4/4 चाहिँ 4 काउन्टमा स्लोली तपाईले बजाउनु पर्यो 4/4 मा जुन शीतल भनेर जुन जति पनि भजनमा लेखिएको हुन्छ हैन प्रयास सबैमा चाहिँ तपाईले स्लोली जस्तै एरना हेरेर सृष्टिको छ कृष्णको छेउमा रहेको छ हैन धेरै प्रयोग गीतहरु भजनमा किसी सीमा यस्तो एउटा धर्को दिएको हुन्छ जसलाई चाहिँ मैले चाहिँ 2/4 भनिन्छ हैन जसलाई चाहिँ सीले धर्को दिए भने त्यसको आधा भनम हैन त्यसको आधा भनेबित्तिकै 2/2 अथवा 2/4 भयो हैन त्यसको लागि चाहिँ म पहिला सुरुमा चाहिँ शीतल कसरी बजाउने भन्ने बारेमा सिकाउने छु विशेष गरी तपाईले चाहिँ यो बिटिङ हातलाई ध्यान दिन सक्नुहुनेछ मैले चाहिँ यो थम र इन्डेक्स भन्ने कुरा चाहिँ तपाईहरुलाई बताउँछु र मैले पनि त्यो कुरा सिकेको थियो थम इन्डेक्स चाहिँ T I T T T I भनेर चाहिँ मैले बजाउने गर्छु जुन चाहिँ तपाईले पनि फलो अप गर्न सक्नुहुनेछ अथवा तपाईलाई कसरी सजिलो हुन्छ तपाईले गर्न सक्नुहुनेछ यो हातलाई विशेष गरी तपाईले हेर्नुहोस् एकचोटी तल तान्यो यसले पनि तल तान्यो नि 4/4 मा पनि कति कमन बिटहरु हुन्छ जस्तै हामीले चाहिँ अर्को एउटा बिट पनि बजाउँछौ हैन त्यसलाई चाहिँ कुन गीतमा भने I just forget something like यस्तो हुन्छ भनम हैन सम्झो येशूको छातीमा भनौँ हैन येशूको छातीमा पनि हामीले त्यसरी बजाउँछौं जुन चाहिँ कमन एडिन दाइको गीत हो हामीले चाहिँ त्यसरी बजाउँछौं हैन कमन बीट भन्छौं मैले चाहिँ त्यसलाई 4/4 है अरूले चाहिँ कस के भन्नुहुन्छ मलाई एक्ज्याक्टली थाहा भएन तर मैले चाहिँ त्यसलाई कमन बीट भन्छौं यसरी बजाउँछौं हैन येशूको छाती यो म चाहिँ मलाई सिकाउन एक्ज्याक्टली आएन तर म तपाईलाई सिकाउने प्रयास गर्नेछु जुन तपाईले यो ह्यान्डमा हेर्न सक्नुहुनेछ प्राय यो हात मात्रै चल्छ यो थम यसले पहिला एकचोटी तल तानी त्यसपछि माथि माथि लाने common beat भनौं न हैन यो फिटमा चाहिँ यस्तो सेलो टाइपको गीतहरु गाउने भयो अर्को एउटा चाहिँ स्लो भनौं न हैन त्यो चाहिँ सी तालमै 4/4 नै भनौं त्यो पनि हैन त्यो हेर न हेर सिस्टीहरु जस्तोमा गाइन्छ त्यो चाहिँ स्लोमा अरु धेरै गीतहरु चाहिँ सी तालमा गाइएको छ भजनमा भजनमा चाहिँ त्यस्तो छ तर नोटेसनमा हेर्दा चाहिँ तपाईले चाहिँ 2/4 4/4 चाहिँ स्पष्टसँग चाहिँ लेखिएको हुन्छ नोटेसनहरुमा चाहिँ हाम्रो प्रभुमा धेरै कोरसहरु रहेका छ त्यस्तोमा चाहिँ 4/4 तपाईले बजाउन सक्नुहुन्छ जसलाई चाहिँ सी भनिन्छ सी तर स्लोमा सोलोमा गीत अनुसार लय अनुसार हैन यसरी तपाईले गाउन सक्नुहुनेछ मैले भने कति 4/4 हरुमा चाहिँ कमन बीट जुन चाहिँ आधा बीट लागेर आउँछ जस्तै भने नि मैले हैन जुन च्याप्प रोक्यो अथवा मुक्ति छमै यस्तो हुन्छ उदा पाइकारू अब 4/4 सुरु भयो बलिया हुन्छ यो चाहिँ 2/4 थियो जुन चाहिँ त्यसको हाफ भनम ठ्याक्कै त्यस्तो हुन्छ हेर न हेर सिस्टीहरु पनि काकाइ त्यस्तो हुन्छ हैन सो तपाईले परमेश्वरको महिमा दिनको निम्ति जसरी हुन्छ हैन बजाएर चाहिँ परमेश्वरलाई महिमा दिन सक्नुहुनेछ अझै मैले भनिसकेको छु कति चाहिँ त्यस्तो हुन्छ तपाईले चाहिँ त्यसरी बजाउन सक्नुहुन्छ यो भिडियोलाई हेर्दिनु भयो तपाईलाई परमेश्वरले आशीष दिनुभयो बिकज अन्तमा म के भन्न चाहन्छु भने चाहिँ 4/4 नै होस् खास गरी चाहिँ हामीले सी ताल भनेको तपाईहरुले चाहिँ परमेश्वरलाई महिमा दिन सक्नुहुनेछ प्राय सायद आफ्नो टिचरहरुले सिकाउनेमा फरक हुन सक्छ त्यो कुरा चाहिँ तपाईहरुले पनि विचार गर्नुभएको होला मैले पनि कति जति पनि मैले कुराहरु एक्सपीरियन्स गरेको छु सिकेको छु ती कुराहरु चाहिँ हरेक टिचर अनुसार फरक हुन्छ तर भन्न खोजेको एउटै हुन्छ तर सिकाउने कुराहरु चाहिँ तरिकाहरु चाहिँ फरक हुन सक्छ स्लो तपाईहरुले चाहिँ 4/4 लाई चाहिँ सीताललाई चाहिँ 4x4 मानेर विस्तारै बजाउन सक्नुहुनेछ। सो तपाईसँग के कमेन्टहरु सजेसनहरु छ भने पनि कृपया मलाई सजेसनहरु दिन सक्नुहुनेछ, कमेन्टमा दिन सक्नुहुनेछ, जसले गर्दा चाहिँ मलाई नयाँ नयाँ भिडियोहरु बनाउनको लागि चाहिँ उत्साह मिल्छ। र अन्तमा एउटा कुरा भन्न बिर्सेछु तपाईहरुलाई, प्रायले सोधिरहनु भएको थियो तपाईले प्रयोग गर्ने भजन बुक हामीलाई पनि दिन पाए, हामीले पनि पाउन पाए हुन्थ्यो भनेर भन्नुभएको थियो, जुन चाहिँ तल डिस्क्रिप्सनमा मैले एउटा ब्लगर बनेको छु, ब्लग बनाएको छु, त्यो ब्लगमा भिजिट गर्नुहोस्। र मैले क्रिस्चियन मिडिया बुक भनेर राखेको छु, सो तपाईं त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ, पीडीएफमा छ, तपाईले त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ र परमेश्वरलाई महिमा दिन सक्नुहुनेछ त्यो भजनद्वारा। अनि अर्को कुरा चाहिँ अबको आउँदो दिनहरुमा चाहिँ म तपाईलाई गिटारको थोरै कुराहरु जानकारी गराउनेछु, जति पनि कुराहरु मैले जानकारी पाएको छु त्यो कुराहरु चाहिँ म तपाईलाई सिकाउने प्रयास गर्नेछु। बास गिटार पनि म सिकाउने प्रयास गर्नेछु, यहाँ पछाडी रहेको छ बास गिटार, त्यो द्वारा चाहिँ परमेश्वरले तपाईले चाहिँ त्यो द्वारा परमेश्वरलाई महिमा दिन सक्नुहुनेछ। जुन कुरा म जान्छु त्यो कुरा चाहिँ म तपाईलाई सिकाउँछु, कतिपय कुराहरु मैले सिकाएको पनि गल्ती हुन सक्छ, सो त्यो कुराहरुमा चाहिँ मलाई माफी दिनु होला। अनि अर्को के भनौं भने अब त्यो भिडियोहरु चाहिँ मैले बनाउन कहिलेकाहीँ ढिला हुन्छ, म अलि के भनौं अब कामको व्यस्तताले अलिअलि बिजी छु, सो सकेसम्म म तपाईहरुको माझमा भिडियोहरु चाहिँ चाँडै बनाउने प्रयास गर्नेछु। कहिले चाहिँ एकै दिनमा 1-2 वटा पनि अपलोड हुन्छ, डे बाइ डे हुन्छ, कहिले महिनौ दिन हराउँछ, कामको सिलसिलामा छु, सो यस्तै हुन्छ। म जे गर्न सक्छु मेरो तर्फबाट जति गर्न सक्छु म तपाईहरुको माझमा र परमेश्वरको महिमाको निम्ति गर्न चाहन्छु। सो अन्तमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो सब्स्क्राइबर अहिले लगभग 1915 जति थियो मैले हिजो हेर्दाखेरि, सो अझै पनि बढाइदिनुहोस्, तपाईको साथीभाइहरुको बीचमा शेयर गरिदिनुहोस् र युट्युबलाई सब्स्क्राइब गरिदिनुहोस्, अनि बेल आइकन चाहिँ दबाइदिनुहोस्, जुन चाहिँ नोटिफिकेसन आउँछ मैले जति पनि भिडियोहरु बनाउँछु त्यसको। अनि ब्लगमा गएर पनि तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ। मैले विशेष गरी किन ब्लग बनाएको भने ब्लगमा चाहिँ मैले कोर्सहरु अपलोड गर्न सक्छु, जुन भिडियोमा सिकाएको जति पनि कुराहरु क्लियर नहुन सक्छ, ती कुराले चाहिँ मैले ब्लगमा चाहिँ तपाईहरुको माझमा बनाउने प्रयास गरेको छु, शेयर गर्ने प्रयास गरेको छु। सो ब्लगमा पनि गएर तपाई भिजिट गरिदिनुहोस् र त्यहाँ गएर सब्स्क्राइब गरिदिनुहोस्, फलो अप गरिदिनुहोस्। अनि मेरो फेसबुक पेज पनि छ, मैले त्यहाँ पनि भिडियोहरु अपलोड गर्छु, जुन युट्युबमा भएको भिडियोहरु त्यहाँ शेयर गर्छु, त्यहाँबाट पनि तपाईले मलाई भेट्न सक्नुहुनेछ। र पर्सनल मेरो लिंकहरु पनि मैले त्यहाँ डिस्क्रिप्सनमा दिएको छु। सबै कुरा चाहिँ तपाईले विशेष गरी भिडियो हेरेपछि डिस्क्रिप्सनमा पनि एकचोटी हेर्दिनुस्, कतिपय कुराहरु चाहिँ डिस्क्रिप्सनमा हामीले लेखिएको हुन्छ। सो तपाईहरु सबैजनालाई फेरि पनि जयमसी, परमेश्वरले धेरै धेरै आशीष दिनुभएको होस्।